यो विषयमा चाहिँ दिपाजीहरुको चाहिँ फुरफुर बढी भयो के उहाँहरुको दुई चार वटा फिल्म चल्यो भन्दैमा हैन अहिले उहाँहरु फिल्म इंडस्ट्रीमा आउनु भएको कति नै भयो उहाँहरु टुप्पाबाट पलाएको जस्तो भयो के जसरी राजेश हमाल हैन 30 वर्षदेखि नै नायककै रूपमा चिनिदै आउनु भएको छ त्यसरी दिपाजी त नायिकाको रूपमा चिनिदै आउनु भएको त आफैले हैन उहाँले महानायक चाहिँ अब दीपक राजगिरीलाई भन्दै हुन्थ्यो भन्ने खोज्नु भएको एउटा एउटा फिल्म राम्रोसँग चल्यो भन्दैमा बक्स अफिसमा आफ्नो नाम बनायो भन्दैमा हैन अहिले यो कमेडीको ट्रेन्ड छ भन्दैमा धेरै फुरफुर गर्नु राम्रो हैन चल्दै नचलेको मान्छे सिरियलमा उ गरिराको मान्छे हैन अब सिरियल थियो नि त उहाँहरुको तितो सत्य भन्नु न सिरियलबाट उ गरिराको मान्छे अब फिल्म 81 एउटा पहिला के फिल्म निकाल्नु भयो 81 चल्दिराखेरि उहाँहरु होपलेस हुनुभयो के कमेडी ट्रेन्ड चल्दियो के नेपाल मेरो विचार र हामी सबै 3 करोड जनताकै विचारमा त महानायक राजेश हमाल नै हुनुहुन्थ्यो हुनुहुन्छ र अब भइरहनुहुन्छ पुस्तामा पनि हुनुहुन्छलाई पनि के रिक्वेस्ट गर्न चाहन्छु भने हैन तपाईहरुले धेरै जति दिनुपर्ने सम्मान दिइसक्नु भयो उनीहरुको फुरफुर पनि अति नै भयो देख्नु भयो त अहिले तपाईहरुले दिएको मायाको यही हो त अर्थ हैन महानायकलाई शुद्ध हैन भन्ने उहाँहरुको त दम्प अब दीपक राजगिरीलाई महानायक बनाउनु पर्छ भन्ने उहाँहरुले केही भन्न खोज्नु भएको होला के दर्शकबिन स्वागत छ यहाँहरुलाई दाक्सु अनलाइन टिभीमा म मिलन खालिङ उपस्थित भएको छु अहिले सामाजिक सञ्जालमा एउटा कुरा एकदमै भाइरल भएको छ चर्चाको विषय रहेको छ दीपा श्रीनिरौलाले राजेश हमालको विषयमा बोल्नु हुँदाखेरि चाहिँ यो कुरा चाहिँ अहिले भाइरल भएको छ आज यही विषयमा चाहिँ आज हामी कुरा गर्न लागिरहेको छौँ र मसँग हुनुहुन्छ समाजसेवी हुनुहुन्छ र यस्तै धेरै कुरामा चाहिँ उहाँ चाहिँ व्याख्या विश्लेषण एनालाइसिस गर्नुहुन्छ सविता भट्टराई हुनुहुन्छ म उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ धन्यवाद नमस्ते अब यतिकै बसी बसै भन्नुपर्छ अहिले त खासै केही काम छैन लकडाउनले गर्दा अहिले चाहिँ सामाजिक सञ्जालमा चाहिँ दीपाश्री र राजेश हमालको विषयलाई चाहिँ लिएर चाहिँ धेरै चर्चा परिचर्चा छ तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो विषय हेर्नुहोस् अब यो विषयलाई चाहिँ होइन मैले अस्ति हो के अरे एउटा मिडियामा बोलेको थिएँ होइन यो विषयमा चाहिँ दिपाजीहरूको चाहिँ फुरफुर बढी भयो के उहाँहरूको दुई चारवटा फिल्म चल्यो भन्दैमा होइन अहिले उहाँहरू फिल्म इन्डस्ट्रीमा आउनु भएको कति नै भएर होइन अब पहिला पहिला हुनुहुन्थ्यो होला दिपाजी अब त्यो हामीलाई अब उहाँ त्यति चर्चित भइसक्नु भएको थिएन नि त फिल्म क्षेत्रमा त भनौँ न जसरी राजेश हमाल होइन 30 वर्षदेखि नै नायककै रूपमा चिनिँदै आउनु भएको छ त्यसरी दिपाजी त नायिकाको रूपमा चिनिँदै आउनु भएको त होइन नि पछि भएपछि अब रेडियोदेखि लिएर टिभी सिरियलहरू गर्नुभयो विभिन्न दुःख कष्ट गर्नुभयो होला तर उहाँहरू फिल्म इन्डस्ट्रीमा जम्नु भएको त भर्खर 2-4 वर्ष भयो होइन 2-4 वटा फिल्म राम्रोसँग चल्यो भन्दैमा बक्स अफिसमा आफ्नो नाम बनायो भन्दैमा होइन अहिले यो कमेडीको ट्रेन्ड छ भन्दैमा धेरै फुरफुर गर्नु राम्रो होइन क्या उहाँहरू टुप्पाबाट पलाएको जस्तो भयो क्या फेदबाट तपाईँको विचारमा चाहिँ महानायक चाहिँ को हो त त्यो सुरुमा भनिदिनु अब मेरो विचार र हामी सबै 3 करोड जनताकै विचारमा त महानायक राजेश हमाल नै हुनुहुन्थ्यो हुनुहुन्छ र अब भइरहनुहुन्छ पुस्तामा पनि हुनुहुन्छ होइन अब पछि चेन्ज होला त्यो भन्न सकिँदैन होइन अमिताभ बच्चन जसरी अहिले अब इन्डियाको सबै उहाँको समकक्षी पनि त हुनुहुन्थ्यो नि अस्ति मरेर जानुभयो ऋषि कपुरहरू धेरै नायक उहाँको समकक्षी हुनुहुन्थ्यो उहाँको साथी हुनुहुन्थ्यो भने तर अमिताभ बच्चनलाई नै महानायक भनेर चिनिन्छ नि किन भन्दाखेरि उहाँलाई अनिहेर यहाँ नेपालमा राजेश हमाल र अमिताभ बच्चनलाई कम्पेयर गरेको छ नि त्यो त दर्शकले दिएको ट्याग हो क्या दर्शकले गरेको माया र उहाँहरूको कामलाई गरेको सम्मान हो क्या त्यो भन्न चाहन्छु म चाहिँ हजुर तपाईँको विचारमा चाहिँ महानायक राजेश हमाल हजुर हजुर हामी सबैको विचारमा महानायक राजेश हमाल नै उहाँ बाहेक अरू कोही हुन सक्दैन पछि न्यू जेनेरेसनमा आयो भने पनि होइन सेकेन्डमा हुन्छ उहाँ पछि हुन सक्दैन अब तपाईँ चाहिँ धेरै विषयमा चाहिँ धेरै विषयको चाहिँ अध्ययन गर्नुहुन्छ आफै र एनालाइसिस पनि गर्नुहुन्छ र यो विषयमा चाहिँ अब सुरुमा पनि भन्नुभयो तपाईँले चाहिँ दिपाश्रीहरूको अलिकति चुरीफुरी बढी नै भयो कि भन्नुभएको छ तर अब धेरै दर्शकहरूले पब्लिकहरूले पनि यही भन्नुभएको छ टुप्पाबाट पलाएको भन्नुपर्छ क्या यो दम्ब भयो क्या तर कसो हुनाले चाहिँ यस्तो अब एउटा फिल्मै आउँदा दुईवटा फिल्म चल्दैमा चाहिँ कस्तो हुँदा चाहिँ यसरी चुरीफुरी चाहिँ हुन्छ होला के हेर्नुहोस् अब टुप्पाबाट पलाएको भन्नुपर्छ क्या यो दम्ब भयो क्या अब चल्दै नचलेको मान्छे सिरियलमा उ गरिरहेको मान्छे होइन अब सिरियल थियो नि त उहाँहरूको तितो सत्य भनौँ न सिरियलबाट उ गरिरहेको मान्छे अब फिल्म 81 एउटा पहिला के फिल्म निकाल्नु भयो 81 चल्दिँदाखेरि उहाँहरू होपलेस हुनुभयो क्या कमेडी ट्रेन्ड चल्दियो क्या नेपालमा कमेडी ट्रेन्ड चल्दियो उहाँहरूलाई त अब भुइँमा खुट्टै भएन क्या उहाँहरू त अब भुइँमा नटेकेर आकाश आकाश उडेर हिँड्ने हुनुभयो क्या अब भुइँका मान्छेहरू त सबै यो नेपाली फिल्म इन्डस्ट्री कमेडियन बाहेक कसैको नै होइन
र नेपाली फिल्म इंडस्ट्री भनेकै दीपक र दीपाको हो भने उहाँहरुको दम्ब बढ्यो के यो दुई चारवटा फिल्म बक्स अफिसमा पर्नाले उहाँहरुको एकदमै दम्ब बढेको हो यो चाहिँ भन्नुपर्छ किनभने राजेश हमालको पहिला अब धेरै जनाले भन्नु भएको छ र हामी पनि भन्छौ एउटा पोस्टर हैन एउटा पोस्टर देख्नका लागि पोस्टर राखदिदाखेरि हलमा भीड हुन्थ्यो दर्शकको उहाँको अनुहार हेर्नलाई भनेपछि हैन उहाँको क्रेज कतिसम्म थियो 30 वर्ष लामोको उहाँको उ हो नि त योगदान हो नि त फिल्म क्षेत्रमा यो त कसैले हामीले तपाई हामीले बनाइदिएको उहाँलाई मानाएको हैन र उहाँ आफैले भन्नु भएको हैन म सुपरस्टार म मानाएक हो म राजेश हमाल म मानाएक भन्नु उहाँले अहिलेसम्म आफूले आफूलाई भन्नु भएको हैन नि त यो त दर्शकले दिएको ट्याग हो दर्शकले अब जसरी रुचाउँछन् त्यसरी उहाँ दर्शकले दिएको ट्याग भनेको त सबैभन्दा ठुलो ट्याग हो त्यही भएर उहाँहरूको म त के भन्न चाहन्छु भने कमेडियनहरूको चाहिँ होइन भनौँ न दिपाश्रीहरूको चाहिँ एकदमै फुरफुर बढ्यो क्या अहिलेको अब यो ट्रेनै आयो होइन दर्शकहरूले पनि अब हिल्न हाँस्ने छोडिदिने होइन त्यो मन पराउन थाल्नु भयो होइन दुई चार वर्ष यतादेखि भनौँ न अरू समसामयिक विषयमा लेखिएको कथा त्यस्तो हेर्न छोड्नु भयो दर्शकले पनि होइन उहाँहरूलाई धेरै नै टाउकोमा चढाउनु भएको भएर नि फुरफुर बढेको भएको जस्तो लाग्छ हुनसक्छ किनभने दीपाश्री निरौलाको एकदम करिब निकटम र उहाँको फेभरेट हिरो भनेको अब दीपक राजगिरी भनेर उहाँले पहिला पनि भनिसक्नु भएको छ इन्टरभ्यूमै आफैले होइन उहाँले महानायक चाहिँ अब दीपक राजगिरीलाई भन्दै हुन्थ्यो भन्ने खोज्नु भएको होला किनभने चलिरहनु पऱ्यो अरे क्या अहिले पनि आइरहनु पऱ्यो अरे क्या फिल्ममा उहाँले योगदानै गर्नुभएको छैन अहिले त उहाँ हराउनु भयो त्यही भएर महानायक भन्दिनँ भनेर उहाँले त्यसरी अहिले उहाँहरूको होइन विभिन्न स्ट्याटसदेखि लिएर फेसबुक लाइभमा आएर होइन धम्काउने दम्ब देखाउने र होइन झुट डिप्रेसनको बहाना बनाउने र अनेक कुरा लालछना लाउने काम भएको छ तर उहाँले चाहिँ एकदमै होइन उहाँले आफ्नै उसले नै होइन नै भन्नुभएको हो क्या उहाँले त्यो टङ स्लिप भएर या बडी ल्याङ्ग्वेज नमिलेर त्यो महानायक होइन भन्न खोज्नु भएको होइन र पत्रकारले पनि बङ्गाएको होइन यो कुरामा चाहिँ उहाँले आफैले स्वयंले भन्नुभएको छ त्यो म भन्दिनँ किनभने उहाँ अमिताभ बच्चन इन्डियामा चलिरहनु भएको छ उहाँले गर्नुभएको छ नि भने होइन त्यसरी भने त्यो भनिरहँदाखेरि उहाँहरूको त अहिले दीपक राज त अहिले कमेडी ट्रेन भएर चलिरहेको छ नि त अब दीपक राज नै हो कि महानायक उहाँले बनाउन खोज्नु भएको होला नि त अब दीपक र दीपा बाहेक यो फिल्म इन्डस्ट्रीमा कोही छैन नेपाली चलचित्र जगत भनेकै दीपा र दीपक हो र अब दीपक नभए को हुन्छ त महानायक उहाँहरूको त्यो क्वेसन मार्क होला क्या बनाउनु यो चाहिँ अब जनताहरूबाटै अलिकति प्रभाव पर्ने कुराहरू पनि हुन् कि जस्तो लाग्छ अब जस्तै दीपाको फिल्म आउँदा हुलुलु जाने राजेश हमालको फिल्म आउँदा हुलुलु जाने तर यही विषयमा चाहिँ अब जनताहरूले पनि अलिकति प्रभाव पारेका हुन् कि अब पब्लिकहरूले के जस्तो लाग्छ अब हेर्नुहोस् है यो चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्छ नि अब कमेडी अति नै भएर उहाँहरूको फुरफुर पनि अति नै बढिसक्यो होइन अब चाहिँ यो ट्रेन्ड चेन्ज भएर होइन जस जसले चलचित्र निर्माण गर्नुहुन्छ उहाँहरूले अब समसामयिक विषय होइन देशमा यत्रो घटनाहरू घटिरहेका हुन्छन् विभिन्न देश त अहिले त अशान्त छ नि त दिनहुँ जस्तो होइन हामी बोलिरहेको हुन्छौँ नि त दिनहुँ जस्तो देशमा घटनाहरू विभिन्न काण्डहरूदेखि लिएर झन्डा जलाउँदैछ यस्तो यस्तो हुँदाखेरि हिल्न हाँस्नै छोड्ने भनेपछि यो एकैछिनको सस्तो मनोरञ्जन दिएर केही हुँदैन होइन एकदमै चलचित्र भनेको त समाजको दर्पण होइन चलचित्र हेरेपछि मान्छेले होइन दर्शकले जसले हेर्नुहुन्छ त्यसले केही कुरा सिकोस् के फलोअर हुनुभयो क्या अब दर्शकहरूलाई पनि के रिक्वेस्ट गर्न चाहन्छु भने होइन तपाईँहरूले धेरै जति दिनुपर्ने सम्मान दिइसक्नु भयो उनीहरूको फुरफुर पनि अति नै भयो देख्नुभयो त अहिले तपाईँहरूले दिएको मायाको यही हो त अर्थ होइन महानायकलाई शुद्ध होइन भन्ने उहाँहरूको त दम्ब अब दीपक राजगिरीलाई महानायक बनाउनु पर्छ भन्ने उहाँहरूले त्यही भन्न खोज्नु भएको होला क्या इन्डाइरेक्ट रूपमा डाइरेक्ट रूपमा भन्न सक्नु भएन अब हामीले भनेको त सबै दर्शकले मानिहाल्नुहुन्छ नि अब त हाम्रो फिल्म हेर्न त यत्र हुल्का हुल आउनुहुन्छ भने दीपाश्रीले बोलेको दर्शकले नमान्ने हुन्छ अब महानायक चाहिँ दीपक हुन्छ भन्न खोज्नु भएको होला होइन दर्शकले पनि बुझिसक्नु भएको छ अब चाहिँ एनालाइसिस गर्नुहुन्छ होला कतिको के गर्नुहुन्छ होइन अब कस्तो चलचित्र हेर्ने कस्तालाई सपोर्ट गर्ने कस्तालाई नगर्ने अब दर्शकले पनि एनालाइसिस गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ अब यो राजेश हमालको फ्यान्सहरूले अब धेरै अब चरकको गालीका कारणले चाहिँ दीपाश्री निरौला चाहिँ अब डिप्रेसनमा जाने र आत्महत्याकै झन्डै प्रयास पनि गरे भन्ने छन् त्यो चाहिँ खास के हो तपाईँले चाहिँ के सुन्नु भएको छ यो विषयमा हेर्नुहोस् अब आत्महत्या त्यो मलाई त्यस्तो लाग्दैन किनभने यो डिप्रेसन भनेको छ नि यो पछि बनाइएको बाहना हो क्या दम्ब देखाएर बोल्ने बेलामा एटिट्युड देखाएर बोल्ने बेलामा आँखा नदेख्ने होइन मै हुँ जसरी म बाहेक कोही छैन जसरी बोल्ने अनि त्यसपछि गल्ती गरिसकेपछि डिप्रेसन अहिले त जसले मान्छे मारिदिए पनि डिप्रेसन होइन एउटा के घटना हामीले हेऱ्यौँ त श्रीमानले श्रीमती मारिदियो के भएर मारिदियो भने त डिप्रेसन होइन अब धेरै के घटनै घटाउने अनि हेर डिप्रेसन भन्ने यो त डिप्रेसन भन्ने फेसन हो क्या हो दिपाजीको नि त्यही हो क्या आफूले बोल्ने बेलामा बोल्नुभयो उहाँले आफ्नै
अब दीपक जी को मैं है हेरे थे स्टेटस या ऊ हेरे थे इंटरव्यू वहाँ भन्नभक अब हमी पत्र हमी कलाकार प्रिपेयर न भई जो जस्तों पाए तस्त ठा में इंटरव्यू दिशं भनी रहने तो भनी रहता टंग स्लिप होने होने सोचे बोलने पर्च हमी प्रतिक्रिया दिदा हमी कुछ सोचे आका होतेन हमें यो बोलने पर्च माइंड मेकअप करें तर खुबी जस्तो आपने दिमाग में जे छाई बोलने हो मैं तो भन्न चाहूँ कि इंटरव्यू दिन पूरे प्रिपेयर भर है इंटरव्यू दिने हो कुछ स्कूल को एक्जाम दिने होना या राष्ट्रीय क्विज सल्व करने है ये तो इंटरव्यू होनी आपको जे छाई यथार्थ कुछ भादा खेल कुछ प्रिपेयर होने जरूरी छेन आपने दिमाग में जे छो क्वालिटी आपने हैसियत जे छाई बोलने हो मैं तो भन्न चाहूँ क्या वहाँ अझै पनि अब चर्को आलोचनाहरु नै भइरहेको छन्। अब राजेश हमाल र दीपाश्री निरौलाको अब फ्यानहरु बीच चाहिँ पुरै झगडाहरु भइरहेको छ। तर त्यसमा चाहिँ अब दीपाश्री निरौलाले पनि अब माफी पनि मागिसकेका छन्। तर अझै पनि यो चाहिँ अब ट्रेन नै छ अब झगडा गरिरहेका छन्। तपाई चाहिँ के भन्न चाहनुहुन्छ नि उहाँ दुवै पक्षका फ्यानहरुलाई? हेर्नुस् अब राजेश हमाल जी को फ्यानहरुले हैन त्यो भन्नु भएको उचित हो हैन हामी सबैले भनिराका छौ त अब उहाँले दम्ब देखाएर किन भन्नु भएको त के टंग स्लिप भो अब उहाँले भन्नु भएको इंटरव्यू में कुनै बॉडी ल्याङ्ग्वेज नमिलेर या हैन टंग स्लिप भर बोलियो कि मानाएको होइन भन्यो कि राहत को कुरा आको छ विभिन्न कुरा आको छ भन्दाखेरि त दीपाजीहरु पनि त अहिले यस्तो हिट भइरहनु भएको छ यति चलन भएको छ कुन चाहिँ दुखी कुन चाहिँ गरीबलाई गरे सहयोग गर्नु भएको छ त अहिलेसम्म उहाँहरुले भन्नु भएको छ कि हाम्रो हैन काम गर्ने प्राविधिक टिमलाई पनि अब राजेश हमाल आफ्नो ठाउँमा भएपछि अहिले पछि स्टेटस चेन्ज गरे हैन अभिभावक हैन त्यो निमाउनु पर्यो रे हैन तर उहाँहरुले चाहिँ कसलाई अहिलेसम्म सहयोग गर्नुभयो कुन चाहिँ लाइट म्यानलाई सहयोग गर्नुभयो कि क्या हैन मेकअप म्यानलाई सहयोग गर्नुभयो कि उहाँहरुलाई हिट बनाउने पनि राजेश हमाललाई हिट बनाउने पनि त्यही क्यामेरा म्यान मेकअप म्यान हैन देखि लिएर प्राविधिक हैन स्पोर्ट बॉय देखि लिएर सबै उनीहरु हुन् भने अब दीपाजीहरुलाई पनि हैन अब उहाँहरुको टिमलाई हिट बनाउने पनि उनीहरु नै हो नि उनीहरुले चाहिँ खोइ सहयोग गरेको अरुलाई मात्र त्यसरी पछि हैन अब आफुलाई ऊ लालछना लाग्यो भन्दैमा यसरी कुरा मोड्न पाइदैन यहाँ त सहयोग कसैले पनि गरेकै छैनन् हैन त्यो त भन्नै मिल्दैन त्यसरी कुरा चेन्ज गर्न पाइदैन हैन उहाँले बोल्ने बेलामा बक्कै त बोलिहाल्नु भयो हैन पछि भएपछि यो चेन्ज गरेको बहाना हो त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने तपाईहरु सुध्रिनुस् है दुई चारवटा फिल्म दीपाजीहरुलाई चाहिँ के भन्न चाहन्छु भने हैन दुई चारवटा फिल्म हिट भयो भन्दैमा हैन बक्स अफिसमा पर्यो भन्दैमा तपाईहरुलाई अहिले दर्शकले साथ र सपोर्ट दिएका छन् भन्दैमा फुरफुर फुरफुर नगर्नुस् हैन निम्नी बेला भएको बत्ती एकैचोटि झ्याप्पो बल्छ भने जस्तै तपाईहरुको बत्ती पनि ननिम्बस र कमेडी ट्रेनै जनताहरूले होइन दर्शकले नरुचाएर होइन भोलि फिल्म तपाईँहरूको फिल्ममा एकजना पनि दर्शक नहुने त्यस्तो वातावरण आफैले नबनाउनुहोस् आफ्नो दम्ब आफ्नो ऊ आफ्नो गुरुर हटाउनुहोस् भन्न चाहन्छु म चाहिँ। तपाईं पनि चलचित्र क्षेत्रमा चाहिँ केही हदसम्म भए पनि टच हुनुहुन्छ चलचित्र क्षेत्रमै हुनुहुन्छ कि तपाईहरु चाहिँ के अब राजेश हमाल लगायत अब दीपाश्री निरौलाहरूसँग चाहिँ जोडिएर काम गर्ने अवसरहरू मिलेको थियो यो भन्दा अगाडि? हेर्नुहोस् अब दीपाजीहरू भन्दाखेरि उहाँहरूको छुट्टै छ कमेडी टिम होइन उहाँहरू मलाई खासै होइन कमेडी के भन्दा मलाई खासै कमेडी मन पर्दैन किनभने हामी चाहिँ हाम्रो चलचित्रमा कस्तो हुन्छ भने समसामयिक होइन जेसुकै होस् होइन धेरै दर्शक नहोस् होइन अब कोचाको हल्लै प्याक हुने गरी दर्शक नभए पनि पाँचजना दर्शक तर राम्रो दर्शकले हेरिदियो होइन हाम्रो फिल्म हेरेर केही म्यासेज जाओस् भन्ने हाम्रो चाहिँ तर्क हुन्छ होइन अब जोडिएर चाहिँ कामहरू चाहिँ गर्नु भएको छैन छैन के छ अनि तपाईँले चाहिँ अब राजेश हमालको चाहिँ बिर्सनै नसकिने केही मुभीहरू केही चलचित्रहरू हेर्नु भएको थियो योभन्दा अगाडि हेर्नु त भयो होला हेरेको हजुर अँ बच्चा बेलामा होइन अब अलिक सानसानो हुँदा हेरेको पहिला पहिला होइन पाले दाईहरू दुई तिनवटा हेरेको थिएँ होइन अब त्यो बिर्सिनै नसक्नु भने त अहिले त बिर्सिसकेँ अब व्यस्त समय दिनुभएको छ हजुरलाई धेरै धेरै हस् धन्यवाद।